नमस्कार, मीन राशि उनीहरूको 2081 सालको भदौ महिना कस्तो हुनेछ जानौँ। सूर्य छैठौँ भावमा छ। छैठौँ भाव भनेको रोग, ऋण, शत्रु। त्यहाँ गएर सूर्य जस्तो तातो ग्रह बस्दा कसलाई पोल्छ? रोगलाई पोल्छ, ऋणलाई पोल्छ, शत्रुलाई पोल्छ, अर्थात् तपाईँलाई फाइदा नै हुन्छ। तर कता कता आफ्नो इनर्जी चाहिँ अनावश्यक कुराहरूमा खर्च भएको जस्तो तपाईँलाई फिल हुन्छ। सूर्य भनेको तातो ग्रह, छैठौँ भाव भनेको रोग। अब सूर्य जस्तो ग्रह गएर रोगस्थानमा बस्दाखेरि शरीरको तातोपना, ऊर्जा चाहिँ अलिकति कम भएको महसुस हुनसक्छ। तपाईँले चिसोबाट चाहिँ मेक्सिमम जोगिनुपर्छ मीन राशिको व्यक्ति भदौको महिनामा। शुक्र सप्तम भावमा छ। शुक्र भनेको प्रेम हो, रोमान्स हो। सप्तम भाव भनेको यौन, प्रजनन या व्यापार व्यवसाय सबै कुराहरू हो। मीन राशि हुनेहरूको लागि प्रेमको लागि, बच्चा जन्माउनको लागि, विवाहको लागि, यात्राको लागि, व्यापारका लागि शुक्र निकै सपोर्टिभ भएर बसेको छ र त्यही शुक्रसँग बसेको केतुले शुक्रको पावरलाई 4 गुणा बढाइदिएको छ। प्रेमको हकमा, व्यापारको हकमा, सन्तानको हकमा, शारीरिक सम्बन्ध या यौन तथा प्रजनन स्वास्थ्यको हकमा मीन राशिका लागि चाहिँ शुक्र धेरै सपोर्टिभ छ। बुध पञ्चम भावमा छ। बुध भनेको बुद्धि, पञ्चम भावबाट हामीले विद्या हेरिन्छ। जब विद्याको ग्रह बुध बुद्धिमा गएर बस्दिन्छ, तपाईँलाई पढ्नबाट, तपाईँको ब्रेन एकदम शार्प हुनबाट कसैले रोक्छ? रोक्न सक्दैन। मीन राशिको व्यक्ति पढाइमा फोकस्ड हुन चाहनुहुन्छ भने भदौको महिना पर्फेक्ट महिना। मङ्गल चतुर्थ भावमा बसेको छ, अलिकति ध्यान यसमा दिनुपर्छ। तपाईँ पढ्नका लागि विदेश जाँदै हुनुहुन्छ मीन राशिको व्यक्ति भने तपाईँको लागि राशि वाइज पर्फेक्ट टाइम हो। अब तपाईँको जन्मकुण्डली नै खराब चलिरहेको छ अहिले समय, अन्तर्दशा, महादशा, त्यो हाम्रो केही लाग्दैन, तपाईँकै जन्मकुण्डली हेर्नुपर्ने हुन्छ। तर शुभ समय चलिरहेको अवस्था हो भने चाहिँ मीन राशिका व्यक्तिहरूको लागि पढाइका लागि विदेश जाने अवस्था चाहिँ निकै हुन्छ, किनभने बुध पञ्चम भावमा बसेर पढ्न प्रेरित गरिरहेको छ। पञ्चम भावको बुधले आम्दानीको घरमा देखिरहेको छ, कतिपय हकमा विदेशबाट पाइने छात्रवृत्तिलाई पनि सङ्केत गरिरहेको छ। अनि मङ्गल चतुर्थ भावमा छ। चतुर्थ भाव भनेको आमाको घर, मातृभूमि। मङ्गल त्यहाँ बस्नु भनेको नीच हुनु हो, मातृभूमिबाट तपाईँलाई टाढा लानु हो। स्कलरसिपमा तपाईँ विदेश पढ्न जाने विचारमा हुनुहुन्छ मीन राशिको व्यक्ति भने राशि वाइज चाहिँ निकै राम्रो समय छ। जन्मकुण्डली वाइज चाहिँ खराब हुनसक्छ, त्यसका लागि तपाईँको जन्मकुण्डली हेर्नुपर्ने हुन्छ। ध्यान दिनुहोला अलिकति, मङ्गल नीचो भन्नु हुनु भनेको ब्लड बिग्रिनु हो, रगतसँग सम्बन्धित समस्याहरू आउनसक्छ। तपाईँको पहिल्यैदेखि ब्लडमा समस्या छ भने झन् बढी तनाव हुनसक्छ। यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोला। विदेशको हकमा ठिक छ, स्वदेशको हकमा, जमिनको हकमा त्यति राम्रो छैन। पैतृक सम्पत्तिका लागि मीन राशि हुनेहरूको मुद्दा मामिला पर्ने योग हो। पैतृक सम्पत्तिका लागि आमासँग झगडा पर्ने, आमासँग टाढिनुपर्ने, कुरा नमिल्ने योग पनि हो, त्यति राम्रो मानिएको छैन। शनि 12 भावमा छ। 12 भावको शनिलाई कता कता शुभ, कता कता अशुभ भनेर पढिन्छ, 50-50 फलदायी हुन्छ। शनि भनेको चाहिँ खर्चको घरमा गएर बस्दाखेरि यसले सामान्यतया खर्चलाई कन्ट्रोल गर्छ, तर जुन दिन खर्च हुन्छ बेजोड खर्च गराइदिन्छ। त्यही भएर शनिको 12 भावमा बसेको शनिको त्यति भर पर्दो हुँदैन। शनि भनेको हाम्रो काम गरिराख्ने ऊर्जा या काम गर्ने स्वभाव पनि हो। 12 भावमा गएर बस्दिनाखेरि किन काम गर्ने भने हुन्छ नि, लेजिनेस बढाइदिन्छ, यो पनि ध्यान दिनुपर्छ। ध्यान यसमा अलिकति ध्यान दिनुहोला। राहु लग्नमा गएर बसेको छ। राहु भनेको राक्षस ग्रह हो, घाँटीभन्दा माथि राक्षस, एउटा स्वरभानु भन्ने राक्षसको घाँटी जब टाउको काटियो, घाँटी राहु बन्यो, घाँटीभन्दा माथिको अङ्ग शरीर केतु बन्यो, त्यही राहु चाहिँ तपाईँको लग्नमा गएर बसेको छ। मीन राशि हुनेहरूको लागि आँखा एक्टिभ छ, दाँत नाक सबै कुराहरू एक्टिभ छ, तर ब्रेन चाहिँ अल्ट्रा एक्टिभ भइदिने हुनाले चाहिँ अनावश्यक ओभर थिङ्किङको टेन्डेन्सी पनि दिन्छ। ध्यान दिनुहोला, कपडा राम्रो लगाउनुपर्छ भन्ने सेन्स दिँदैन, भिर्न पाए भयो, जस्तो भए पनि हुन्छ भन्ने हुन्छ। र कता कता तपाईँलाई अलिकति ग्रिडी, लोभी पनि बनाउँछ, र कता कता आफ्नो कुरा चाहिँ हुनैपर्छ भन्ने खालको एकोहरू पनि बनाउन सक्छ भदौको महिनामा। ध्यान दिनुहोला, केतु सपोर्टिभ नै छ। गुरु तेस्रो भावमा बसेर धेरै हदसम्म चाहिँ हुन चाहिँ तेस्रो भावको गुरुलाई चाहिँ पनि त्यति राम्रो मानिँदैन। राजा महाराज बलिको तेस्रो भावको गुरुले पाताल प्रवास गराएको कुरा छ, राज्यभङ्गको योग बनाइरहेको हुन्छ, अलिकति घर छोड्नुपर्ने चाहिँ हुनसक्छ, विदेशको योग चाहिँ बनाइ नै हाल्यो, तैपनि तेस्रो गुरु त्यति राम्रो मानिँदैन। तर दृष्टिमा चाहिँ तेस्रो घरमा बसेको गुरुले भाग्यको घरमा दृष्टि दिएको हुँदाखेरि कता कता अलिकति सपोर्टिभ जस्तो पनि देखिन्छ। समग्रमा हेर्दाखेरि सूर्य ठिक छ, शत्रुहन्ता योग बनाएको छ, शुक्र पनि शुभ छ, बुध पनि शुभ छ, मङ्गल अलिकति कमजोर छ, गुरु पनि कमजोर छ, राहु लग्नमा बसेर अलिकति ग्रिडी स्वभाव बनाइदिन्छ, लोभी स्वभाव बनाइदिन्छ, शनि पनि कमजोर छ। 8 ग्रहहरूमध्ये 3 ग्रह शुभ, 5 ग्रहहरू कमजोर छन्। स्वदेशको लागि खराब छ, विदेशको लागि शनि अथवा चाहिँ अरू ग्रहहरूको पोजिसनिङ केही हदसम्म राम्रो छ, अलिकति डिले हुनसक्छ। 12 भावमा शनि हुनु भनेको विदेशको प्रोसेस डिले हुनु हो, तर जान चाहिँ जाने
सम्भावना एकदम बनेको छ, ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँहरू सबैको यो महिना शुभ रहोस्। ओम नमः शिवाय।